गोरखा जनमुक्ति मोर्चा नागरी धजिया समष्टि अंतर्गत बूथ संख्या 23/298 मंगर जोन निम्न विभाग ऑरेंज विलामा बूथ समिति का सभापति अनिल सुब्बा को अध्यक्षता में एउटा समर्थन सभा संपन्न गरिएको छ। उक्त सभा में समष्टि उपसभापति अमीर गुरुंग, युवा मोर्चा अध्यक्ष कुसुम राय तथा बूथ समिति का अन्य पद अधिकारी वर्ग को विशेष उपस्थिति रहेको थियो। मुकेश राय ने संचालन गरेको सभामा यहाँ का 8 परिवार ने बीजेपी पार्टीलाई त्यागेर विनय खेमा गोर्खा जनमुक्ति मोर्चा पार्टी में दलीय झंडा समाएर शामिल भएका छन्। हाम्रो नागरी दजी समष्टि का भाइस प्रेसिडेंट ज्यू श्री अमीर गुरुङ साथै युवा मोर्चा का प्रेसिडेंट श्री कुसुम राईज्यू को नेतृत्व में साथै बूथ का जुन 298 का ये बूथ का प्रेसिडेंट अनिल सुब्बाज्यू अनि मुकेश राईज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ र वहाँकै तत्वाधान में आज इस मिटिंग अर्गनाइज गरियो र हामी विशेष म एज अ बीजेपी को प्रेसिडेंट को नियुक्त गरिएको थियो मलाई र त्यति बेला के भयो भने हामी भर्खर भर्खर परदेशबाट काम गरेर आएको किनकि अहिले बेरोजगारी छ र बेरोजगारीमा हामीलाई यस्तो आश्वासन दियो जस्तै बैंक को लोन अनि अन्य धेरै डेभलपमेन्टहरु र मैले नढाटिकन भन्दा मलाई यो साह्रै खुशी लाग्यो कि हाम्रो लागि पनि कोही रहेछ किनकि हामी एकान्तवास फिल गर्थ्यौँ किनभने हामीले ब्याकवर्ड अकवर्ड फिल गर्थ्यौँ हामी आफूलाई कि हामी तल्लो जातमा छौँ कि र हाम्रो गाउँमा डेभलपमेन्ट पनि त्यति भएको जस्तो लाग्थेन पहिला हामीलाई र अहिले हेर्दा धेरै डेभलपमेन्ट भयो र धेरै सुधार आएको छ गाउँमा र साथै मैले पनि धेरैजना भाइहरूलाई भने र भाइहरूले एप्रिसिएट गरेँ मलाई दाको कुरा एकदम राइट हो र मैले आज फेरि यो बिजेपीमा जब म लाग जस्तै 15-16 दिन ज्यादा 1 महिना जस्तो भयो तर कुनै यस्तो रेस्पोन्सै छैन कुनै पनि यस्तो रेस्पोन्सिबिलिटी छैन न त लोनको केही यसको सुरछार छ र मैले यो देखेर र हामी जस्तै एकान्त फेरि आफूलाई के भयो कि हामी गाउँकै आफ्नै दाजुभाइ जो यति हाम्रो लागि खटिरहनु भएको छ उहाँहरूको नजरमा हामी एउटा जस्तै आँखाको कसिङ्गर हुन हामीलाई मन लागेन पटक्कै किनकि धेरैवटा कामहरू आउँदैछ होइन धेरैवटा हाम्रो लागि उहाँहरू म कहाँबाट इन्सपायर भयो भने हिजो अस्तिको जुन मिटिङ युवा मोर्चाको मिटिङ जुन नागरी नागरीमा भएको थियो जो हाम्रो यही जर्नी टाइम्सको माध्यमबाट जुन प्रसार गरिएको थियो र सर्वप्रथम जर्नी टाइम्स धेरै धेरै धन्यवाद र जर्नी टाइम्सले जब मैले धेरैवटा वक्तव्य सुने जी जस्तै कुसुम राईज्यूको है र उहाँले जुन भन्नुभयो कि हामी दुईवटा नाउँमा खुट्टा हालेर कहिले पनि पार्टी गर्नु हुँदैन किनकि हामी त एउटा जस्तै शिक्षित व्यक्तिहरू है हाम्रो लागि चाहिँ भविष्य हेर्नुपर्छ हामीले नै यसरी लगपत गरेर खेलाइची गऱ्यौँ भने चाहिँ हाम्रो भविष्य चाहिँ के हुन्छ हाम्रो आउनेवाला भाइ बहिनीको जेनेरेसन के हुन्छ र यो कुरा मलाई धेरै राम्रो लाग्यो र मैले यही तुरन्त हिजो बेलुकी नै सल्लाह गरी हामी एक गठन गरेर दाले भन्नुभएको कि एकदम एप्रिसिएट गर्छु म र यसै साथमा हामी आज एकजुट भएका छौँ हामी समर्थन गर्छौँ हामी बिजेपीलाई हामी त्यागेर हामी गोर्खा जनमुक्ति मोर्चा जो विनय खमाको जुन यो फ्ल्यागलाई हामी स्वीकार गर्छौँ र फ्ल्यागलाई मात्रै स्वीकार नगरेर हामी तय दिल चाहिँ हामी आउनेवाला जुन भविष्य छ जे कार्य छ हामी त्यसमा एक्टिभ रहनेछौँ भन्दै आजको यस छोटो सभालाई म यहाँबाट मेरो तर्फबाट शुभ अन्त गर्न चाहन्छु। धन्यवाद।